रवि छुटाउन चन्दा उठाउँदै रासोपा कुन तेरा बाबुले भन फेरि रवि लामिछानेलाई छुटाउनलाई चन्दा उठाउँदैछन् भनेर हामीले त हस्ताक्षर पो संकलन गर्दैछौँ त। कुन चाहिँ मिडिया कुन चाहिँ नेताको कति गुखाएर बोल्दैछ यो केटीले हेर्दाखेरि त मान्छे अलिक राम्री राम्री नै देखिन्छ होइन होइन अनुहार मात्रै राम्रो भएर नहुने रहेछ क्या, बुद्धि पनि अलिकति राम्रो चाहिँदो रहेछ अनि बाबुआमाले दिएको संस्कार पनि अलिकति गतिलो चाहिँदो रहेछ क्या। यो अनलाइन मिडियाको मैले अस्तिदेखि न्युज हेरिरहेको थिएँ, फलो गरिरहेको थिएँ। अहिले चाहिँ हुँदा हुँदा रवि लामिछानेलाई छुटाउनको लागि भारी रकम आवश्यक पर्ने भएको हुनाले चाहिँ चन्दा उठाउन थाले अरे। यदि त्यो दिन आएछ भने पनि होइन आफूले सकेको जति खुल्ला हृदयले बरु होइन आफ्नो एक छाक खाना नखाएर हो पनि बिहानको छाक खाएर बेलुकाको नखाएर भए पनि हामी त्यो परेको खण्डमा चाहिँ सहयोग गर्ने मान्छे हो है रवि लामिछानेको लागि। तिमीहरू जस्तो अरूको त गु खाएर सहीलाई गलत गलतलाई चाहिँ सही बनाउने मान्छे होइनौँ है हामी। हामी भनेको चाहिँ निलो क्रान्ति भन्ने सुनेको छ। अब भन्ला धेरै झोलेहरूले सहकारी ठग भनेर, सहकारी ठग रवि लामिछाने मात्रै होइन अरू धेरै छन् कारबाहीको दायरामा मात्रै नआएका हुन् किनकि कुर्सीको पावर छ। अब आफै ठग भएस त आफूलाई कारबाही गर्न मिलेन। त्यति कुरा बुझेछौ कि छैनौ होइन? रवि नै सही नहोलान् तर रवि जतिको सही पनि त देखाउनु पर्यो नि त तिमीहरू अरू बाहिरको झोलेहरूले होइन यो उस्तो त्यस्तो भनेर केही भनिरहनु पर्दैन। चितवनवासीले हो रवि लामिछानेलाई जिताएर यो ठाउँमा ल्याइपुर्याएको, अरू झोलेहरूले होइन क्या, अरू काहीँकोले होइन। अरूले भनेको चाहिँ साथ दिने हो सपोर्ट दिने हो, सक्छौ भने नसके अरू मुलाले कुरा काटेर केही पनि हुनेवाला होइन। इभन हामीले भोट हालेको छैन होइन, हामीले सहयोग गरे नि विरोध गरे नि केही हुनेवाला केही ख्याच्नेवाला छैन। चितवनवासीले जबसम्म माया गरिरहन्छन् तबसम्म रवि लामिछानेलाई कसैले लछार पाटो लाउन सक्दैन। त्यति कुरा बुझ पहिला। हिजो अस्ति चितवनमा त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तेस्रो वार्षिक उत्सवको बेलामा होइन तेस्रो वर्ष पुरा भएको बेलामा देखिहाल्यो बेला त्यहाँको जनसागर। जबसम्म चितवनका जनताले हार मान्दैनन् नि तबसम्म कुनै माइका लालले केही पनि उखाल्न सक्दैन। चाहे भ्रष्टाचारी भन, चाहे सहकारी ठग भन, चाहे जेसुकै भन होइन। जबसम्म चितवनका जनता छन्, जबसम्म चितवनका जनताले चाहिँ सही आफ्नो भोटको चाहिँ आफ्नो राइट प्रयोग गर्छन् तबसम्म होइन रवि लामिछाने हमेसा चाहे जेलमै हो पनि चाहे जहाँ भए पनि हमेसा जीवित रहन्छन्। त्यो पनि चितवनवासीको मनमा र आम 3 करोड जनताको मनमा। त्यो भएर अरू मुला झोलेहरूले गु खाँदैमा केही फरक पर्दैन। यति कुरा चाहिँ किप इन माइन्ड झोले मिडिया।